ओम शान्ति। राजयोग पाठ्यक्रम प्रवचनमालाको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी राजयोगद्वारा प्राप्त हुने शक्तिहरूको बारेमा चर्चा गर्नेछौँ। हरेक मानिसको मनभित्र दुई प्रकारका शक्तिहरू निहित हुन्छन्, एउटा आसुरी शक्ति, अर्को दिव्य शक्ति। जब जब हामी प्राकृतिक रूपमा आत्मा अभिमानी बन्छौँ तब हामी भित्रको दिव्य शक्तिहरू जागृत हुँदै जान्छन्। तर जब हामी देह भानमा हुन्छौँ, आफ्नो मनबुद्धिलाई बाहिरी जगतमा मात्रै फैलाएर राख्छौँ, हामी भित्र आसुरी शक्तिले दिव्य शक्तिलाई हावी गर्न थाल्छ। राजयोगको अभ्यासद्वारा हामी भित्र दिव्य शक्तिहरूको जागृति हुन थाल्छ भने आसुरी शक्तिहरू नष्ट हुँदै जान्छन्। यही कुरालाई धर्म ग्रन्थहरूमा शिव शक्तिलाई अष्टभुजाधारी रूपमा देखाइएको हुन्छ। ती सबै भुजाहरूमा, ती 8वटा भुजाहरूमा शस्त्ररूपी दिव्य अलङ्कारहरू देखाइएका हुन्छन्। एउटा देवीले असुरको साँच्चैको हत्या गर्नुभएको थिएन र व्यक्तिले आफूभित्र भएको दिव्य शक्तिलाई जागृति गरेर आसुरी शक्तिलाई नष्ट गरेको अलङ्कारिक रूपमा, प्रतीकात्मक रूपमा देवीलाई दिव्य शस्त्रधारी देखाइएको छ। जीवनमा भौतिक शक्तिले अल्पकालको सुख या शान्ति त मिल्न सक्छ, तर सदाकालको मिल्न सक्दैन। मानिसले आफूलाई भित्रबाट केही न केही कुराको कमी भएको महसुस गरिरहेको हुन्छ। सबै कुरा जीवनमा चाहेका सबै कुरा आफूसँग हुँदाहुँदै पनि, व्यक्ति, वस्तु, वैभव, साधन, यी सबै कुरा आफूसँग हुँदाहुँदै पनि मानिसले आफूलाई भित्रबाट खाली खाली महसुस गरिरहेको हुन्छ। त्यो खालीपनको कारण भनेको आध्यात्मिक शक्तिको कमी हो र आध्यात्मिक शक्ति हामीमा आउँछ राजयोगको अभ्यासबाट। यसलाई यसरी पनि बुझ्न सकिन्छ, कुनै पनि कुरालाई हामीले घाममा सुकाउँछौँ भने सूर्यबाट निस्किएका किरणहरूले त्यो खानेकुरा या कपडा या कुनै पनि चिजमा भएका कीटाणुहरू, जर्म्सहरूलाई घामका किरणहरूले नष्ट गरिदिन्छन्। त्यो शक्ति सूर्यको किरणहरूमा हुन्छ। त्यस्तै गरी कुनै एउटा कागजलाई हामीले घाममा लगेर राख्छौँ, दिनभरि राख्दा पनि त्यो कागजमा आगो बल्दैन, कागज जल्न सक्दैन। केवल सूर्यको किरणले त्यो कागज जल्न सक्दैन। तर जब जब त्यो सूर्यको किरणहरू र त्यो कागजको बिचमा हामीले एउटा लेन्सको प्रयोग गर्छौँ भने ती सबै सूर्यका किरणहरू एकीकृत भएर त्यो कागजमा आगो बल्न सुरुवात हुन्छ, कागज जलेर खरानी हुन्छ। त्यस्तै वास्तवमा हामी सबै आत्माहरू ओरिजिनल रूपमा हामी सुख, शान्ति, पवित्रता, ज्ञान, प्रेम, आनन्द र शक्तिको हामी स्वरूप हौँ। जति पनि हामीले यो आसुरी वृत्तिको कुराहरू गर्छौँ, आसुरी वृत्ति भएका व्यक्तिहरूको चर्चा गर्छौँ, तर कोही पनि व्यक्ति भित्रबाट असुर छैन। बाँकी देहभानको प्रभावमा आएर व्यक्तिमा आसुरी गुणहरू आउन थाल्छन् र जब जब हामी योगको अभ्यास गर्छौँ तब ती आसुरी गुणहरू जस्तै काम, क्रोध, लोभ, मोह, अहङ्कार, यी आसुरी गुणहरू जलेर भस्म हुन थाल्छन्। परमात्माका किरणहरू आत्मासम्म एकीकृत भएर जब आइपुग्छ तब यी सबै आसुरी गुणहरू धेरै जन्म मरणको चक्रमा आएर आत्माले प्राप्त गरेका, बाहिरबाट प्राप्त गरेका आसुरी गुणहरू नष्ट हुँदै जान्छन्। जब मन र बुद्धि परमात्मामा एकाग्र हुन्छ, यो पद्धतिले एउटा लेन्सको जस्तो काम गर्छ। परमात्माका ती सबै शक्तिहरू आत्मामा आइपुग्छन् र आत्माले एक्वायर गरेका जुन जति पनि बाहिरी संस्कारहरू छन्, आसुरी गुणहरू छन्, नष्ट भएर जान्छन्। तब आत्मा शक्तिशाली बन्दै जान्छ। शिव शक्ति, दुर्गाको जुन 8वटा हातहरू देखाइएका छन्, यी सबै एक एक अष्टशक्तिहरूको प्रतीकात्मक रूप हुन्। आज हामी यी एक एक शक्तिहरूको बारेमा चर्चा गर्नेछौँ, जसको कमीमा आज हामी जीवनमा आफूलाई शक्तिहीन, कमजोर भएको महसुस गरिरहेका छौँ। यी अष्टशक्तिहरूको अभावमा हाम्रो जीवनमा हामीले कयौँ चिन्ता, तनाव, भयलाई सामना गर्नु परिरहेको छ। राजयोगद्वारा हामीले यस्ता आध्यात्मिक शक्तिहरू प्राप्त गर्छौँ
जसबाट यो भौतिक जगतमा रहेर पनि, परिस्थितिहरूका बीचमा रहेर पनि हामीले जीवनलाई सन्तुलित तरिकाले अगाडि बढाउन सक्छौँ। अहिले हाम्रो जीवनको मोडल कस्तो बनेको छ भने, कुनै कुरा नचाहेर पनि हामी गरिरहेका हुन्छौँ भने कति कुरा चाहेका कुराहरू हामी गर्न सकिरहेका हुँदैनौँ। जस्तै हामीले कहिलेकाहीँ भन्छौँ कि मैले यस्तो खान त नहुने, तर मैले आफ्नो मनलाई रोक्नै सकिनँ। मैले यस्तो बोल्न त नहुने हो, तर मेरो मुखबाट निस्किहाल्यो। मैले आफ्नो हात त नउठाउन पर्ने हो, तर मेरो हात उठिहाल्यो। यसले पुष्टि गर्छ कि आन्तरिक रूपमा हामी शक्तिहीन बनेका छौँ। आफूभित्र भएको कुनै पनि ज्ञानलाई व्यवहारमा उतार्नको लागि शक्तिको आवश्यकता हुन्छ। आज हामी देख्छौँ हामी सूचना तथा सञ्चारकै युगमा छौँ, इन्फर्मेसन टेक्नोलोजीको युगमा छौँ। आज कुनै पनि ज्ञान र इन्फर्मेसनको कमी कसैलाई पनि छैन। यतिका धेरै ज्ञान हुँदाहुँदै पनि संसारमा अनैतिकता बढ्दै गइरहेको छ। कारण हो कि हामीमा ज्ञान त छ, तर त्यो ज्ञानलाई हामीले प्र्याक्टिकल व्यवहारमा प्रयोग गरिरहेका छैनौँ। त आफूमा भएको कुनै पनि ज्ञानलाई, विशेष गरी नैतिक सिद्धान्त सम्बन्धी जुन आफूमा ज्ञान छ, त्यो ज्ञानलाई व्यावहारिक जीवनमा उतार्नको लागि आध्यात्मिक शक्तिको आवश्यकता पर्छ। र त्यो आध्यात्मिक शक्ति मिल्छ हामीलाई राजयोग ध्यानको अभ्यासबाट। र प्रथम शक्ति रहेको छ समेट्नेको शक्ति। भनिन्छ जीवन एउटा यात्रा हो, यो संसार एउटा मुसाफिरखाना हो। तर आज व्यक्तिले आफ्नो सम्बन्ध, व्यवहार, व्यापारलाई यति धेरै फैलाएर बसेको हुन्छ कि उसले त्यसलाई समेट्न उसलाई एकदमै गाह्रो परिरहेको हुन्छ। एउटा योगीले आफ्नो बुद्धिलाई बाहिरी जगतमा धेरै नफैल्याएर आफ्नो मन बुद्धिलाई परमात्मामा एकीकृत गर्छ। किनकि वो भित्र चेतना हुन्छ कि अब मलाई घर जानु छ, परमधाम। यो मेरो फिर्ती यात्रा हो, यो मेरो रिटर्न जर्नी हो। र जीवनमा समेट्नेको शक्ति धारण गर्नका लागि विशेष गरी दुईटा कुरा याद गर्नुपर्ने हुन्छ। एक त जीवनमा जे भयो त्यसमा कल्याण नै लुकेको छ। मेरो जीवनमा र यो संसारका हरेक जति पनि घटनाहरू घटिरहेका छन्, हरेक घटनाको पछाडि केही न केही कल्याण लुकेको छ। यसरी जीवनमा प्रतिकूल परिस्थितिहरू आउँदा, समस्याहरू आउँदा मान्छेले यो कुरालाई याद गर्छ कि हरेक घटनाको पछाडि कल्याण लुकेको छ। तब उसले ती सबै कुराहरूलाई, सबै व्यर्थ सङ्कल्पहरूलाई सजिलै समेट्न सक्छ। र समेट्नेको शक्ति धारण गर्नको लागि अर्को याद गर्न पनि महत्त्वपूर्ण कुरा भनेको यो संसारमा हामी यात्रु हौँ र यो सृष्टि चक्र अहिले समापन हुने क्रममा छ। हामी सबै आत्माहरूको रिटर्न जर्नी चलिरहेको छ। हामी घर फर्कने क्रममा छौँ। तब हामीले आफ्नो मन बुद्धिलाई सांसारिक कुराहरूबाट समेट्न सक्छौँ। जस्तो एउटा यात्रुले यात्रामा जाने क्रममा आवश्यक चिजहरू मात्र लिएर गएको हुन्छ। यदि एउटा यात्रुले यात्रामा जाने क्रममा आवश्यकभन्दा बढी चिज बोकेर हिँड्छ भने अवश्य नै त्यो उसको लागि एक्स्ट्रा भार हुन्छ र झन्झटिलो हुन्छ। जहिले पनि लामो यात्रा गर्दाखेरि हामीले आफूलाई हल्का बनाएर हिँड्यौँ भने त्यो यात्रा सुगम र सफल हुन्छ। यही ज्ञानलाई हामीले स्मरणमा राख्छौँ भने पनि हामीमा समेट्नेको शक्ति सजिलै आउँछ। समेट्नेको शक्तिलाई बुझ्नको लागि एउटा सानो दृष्टान्त हामीले यहाँ पेश गर्छौँ। एउटा देशको राजाका 4वटा श्रीमतीहरू थिए। उसको चौथो श्रीमतीसँग उसको खासै लेनदेन थिएन। तेस्रो श्रीमतीले उसको सबै राजनीतिक, कूटनीतिक कारोबार सबै उहाँले सम्हाल्नुहुन्थ्यो। र दोस्रो श्रीमती एकदमै सुन्दर हुनुहुन्थ्यो। त्यो राजा देश विदेशमा जाँदाखेरि त्यो दोस्रो श्रीमतीलाई लिएर जानुहुन्थ्यो। र पहिलो रानी एकदमै सुन्दर हुनुहुन्थ्यो र हर पल राजाले त्यो पहिलो रानीलाई आफूसँग राख्नुहुन्थ्यो। तर एक दिन राजाको शारीरिक अवस्था एकदमै नाजुक हुँदै गयो। शरीरमा कुनै यस्तो रोग लाग्यो। त्यसपछि वैद्यहरूले राजालाई जानकारी दिन्छन् कि अब हाम्रो हातमा छैन, जीवनका अन्तिम दिनहरू तपाईँले बिताइरहनु भएको छ, अब जे इच्छा छ तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि राजा एकैछिन त उसलाई डर लाग्छ, तर उसको मनमा एउटा निश्चिन्तता पनि हुन्छ कि मेरो 4-4वटा श्रीमतीहरू छन्, 4-4वटा रानीहरू छन्, म एक्लै त जान पर्दैन, उहाँहरू मसँग गइहाल्नुहुन्छ। सबैभन्दा पहिला पहिलो श्रीमतीलाई राजाले सोध्नुहुन्छ
कि तिमीलाई मैले सधैँ सँगै राखेँ, तिमी त मसँग जान्छौ होला। र त्यो प्रथम रानीले भन्नुहुन्छ, म तपाईँलाई जीवनमा हरेक कुरामा साथ दिन सक्छु, तर यो कुरामा म तपाईँलाई साथ दिन असमर्थ छु, म तपाईँसँग जान सक्दिनँ। त्यसपछि राजा अलिकति चिन्तित हुनुहुन्छ। फेरि पनि उहाँको आशा, उहाँले दोस्रो श्रीमतीलाई प्रश्न यही राख्नुहुन्छ, प्रस्तावना राख्नुहुन्छ, अब मेरो जीवनको अन्तिम समय चलिरहेको छ, म चाहन्छु कि म मरेर जाँदा तिमी पनि मसँगै मृत्युवरण गर। र दोस्रो श्रीमतीले यस्तो अनपेक्षित जवाब दिनुहुन्छ कि हजुरले कसरी सोच्न सक्नुभयो कि म हजुरसँग जान्छु भनेर? जबदेखि हजुरको शरीरमा अस्वस्थता आयो तबदेखि नै मैले त आफ्नो योजना बनाइसकेँ कि मैले कोसँग विवाह गर्छु भनेर। यो सुनेर राजाको मन दुखी हुन्छ। त्यसपछि राजाले तेस्रो श्रीमतीलाई यही प्रस्तावना राख्नुहुन्छ र तेस्रो श्रीमतीले पनि यस्तै खालको उत्तर दिनुहुन्छ कि म पनि तपाईँसँग जान असमर्थ छु। अन्त्यमा चौथो रानीले स्वयं आएर राजासँग प्रस्तावना राख्नुहुन्छ कि हे राजन, म हजुरसँग जान तयार छु। र हरेक आत्माको, हरेक व्यक्तिको जीवनमा यी चारवटा रानीहरू हुन्छन्। र यो कथाको भावार्थ के हो भने त्यो चारवटा रानीहरूमध्ये राजा भनेको हामी स्वयं आत्मरूपी राजाको चारवटा श्रीमतीहरू। पहिलो श्रीमती, पहिलो रानी भनेको आत्माको पहिलो रानी, पहिलो श्रीमती भनेको यो शरीर हो। आत्माको शरीरसँग धेरै नै लगाव हुन्छ, किनकि धेरै समय आत्माले आफ्नो शरीरसँग बिताएको हुन्छ। मृत्यु हुने बित्तिकै आत्माले आफ्नो देहलाई छोड्न चाहँदैन, तर आत्मा त असमर्थ हुन्छ शरीरसँग जानको लागि। त्यसै गरी दोस्रो श्रीमती भनेको हाम्रो सम्पत्ति, जग्गा जमिन, यी सबै कुराहरू हाम्रो दोस्रो रानी हुन्, दोस्रो श्रीमती हुन्। जब हामीले देहलाई त्याग गर्छौँ, देहलाई त्याग गर्नु पूर्व नै हामीले हकवाला मेरो को हुन्छ, मेरो ब्याङ्क ब्यालेन्सको, मेरो जग्गा जमिनको, मेरो घरको हकवाला को हुन्छ भनेर हामीले पहिले नै त्यो पूर्व निर्धारित गरिसकेका हुन्छौँ। त्यसैले त्यो दोस्रो रानीले भन्नुभएको थियो, जबदेखि तपाईँ अस्वस्थ हुनुभयो मैले त माइन्ड मेकअप गरिसकेँ कि म कोसँग विवाह गर्छु भनेर। संसारमा यो आँखाले देखिने चिजहरू हामीले कहिले पनि लिएर जान सक्दैनौँ। त्यसपछि तेस्रो रानी हुन्छन् यो शरीरका सम्बन्धीहरू, इष्टमित्र सम्बन्धीहरू, यिनीहरू पनि हामीसँग साथ जान सक्दैनन्। र चौथो श्रीमती भनेको हामीले जीवनमा गरेका पुण्य या पाप कर्म र हाम्रा संस्कारहरू हामीसँगै जान्छन्। त्यसैले महानुभावहरू, हामीले जीवनमा हरपल आफ्नो श्रेष्ठ संस्कार निर्माण गर्ने, स्वयंको शुद्धिकरण गर्ने चिन्तन हाम्रो मनमा हरपल रहनुपर्छ। र राजयोगबाट जागृत हुने अर्को शक्ति भनेको सहन शक्ति। हजुरले चित्रमा देख्न सक्नुहुन्छ, लटरम्म आँप फलिरहेको आँपको वृक्ष, एउटा बालक गएर ढुङ्गाले त्यो वृक्षलाई हिर्काउँदैछ। त्यो बालकले के अपेक्षा गरेको हुन्छ? मिठो फलको अपेक्षा उसले वृक्षबाट गरेको हुन्छ। त्यस्तै हाम्रो जीवनमा पनि कयौँ पटक यस्ता क्रोधरूपी पत्थरहरू, अपमानरूपी पत्थरहरू हामीमा प्रहार हुन्छन्। हामी जति गुणले सम्पन्न भए पनि, हामीमा जति विशेषताहरू भए पनि कयौँ पटक अपमानरूपी पत्थर, क्रोधरूपी पत्थर, अपहेलनारूपी पत्थर, भेदभावरूपी पत्थर, र त्यसको बदलामा हामीले पनि त्यस्तै प्रकारको व्यवहार गर्न भएन। जसरी एउटा वृक्षले कहिले पनि मैले त पत्थर खाएँ भनेर त्यो हान्ने व्यक्तिलाई हिर्काउँदैन, त्यस्तै हामीले पनि कोही व्यक्तिले हामीसँग आएर क्रोध गर्छ भने उसले हामीबाट वास्तवमा शान्तिको मिठो फल अपेक्षा गरेको हुन्छ। र सहनशक्तिलाई बुझ्नको लागि एउटा आमा र बच्चाको उदाहरण हामीले दिन सक्छौँ। एउटा आमाको आफ्नो बालकप्रति निस्वार्थ प्रेम हुन्छ। आफ्नो बालकको सुविधाको लागि, आफ्नो बच्चाको सुविधाको लागि एउटा आमाले आफ्नो जीवनमा जतिसुकै दुःख कष्टहरू पनि सहन गर्न सक्छिन्। त्यस्तै हामीले पनि जीवनमा सहनशक्तिलाई धारण गर्नको लागि प्रेमको गुण धारण गर्नुपर्ने हुन्छ। त्यस्तै क्षमाको गुण पनि धारण गर्नुपर्ने हुन्छ। जब हामीले स्वयंलाई प्रेम गर्न सक्छौँ तब नै हामीले प्रेम अरूलाई बाँड्न सक्छौँ, निस्वार्थ प्रेम अरूलाई बाँड्न सक्छौँ।
र आफैले आफैलाई कसरी प्रेम गर्ने? जो व्यक्तिले प्रेमको सागर परमात्मासँग आफ्नो बुद्धिको तार जोडेको छ, आफ्नो मन बुद्धिको तार प्रेमको सागर परमात्मासँग जसले निरन्तर जोडेको छ, उसको जीवनमा परमात्माको प्रेम, उसको हरेक चालचलन व्यवहारमा परमात्माको प्रेम प्रतिबिम्बित हुन्छ र उसले अरूलाई पनि प्रेम गर्न सक्छ। यसरी हामीले निस्वार्थ रूपमा हरेक मानव आत्माहरूलाई, हरेक प्राणीलाई, संसारका हरेक चिजलाई निस्वार्थ रूपले प्रेम गर्न थाल्यौँ भने कुनै पनि कुरा सहन गर्दा हामीलाई सहन गरिरहेको भान पनि आउँदैन। किनकि यदि कुनै पनि कुरा, कुनै पनि कसैको कटु वचनलाई हामीले सहन गरिरहेका हुन्छौँ, बाहिरबाट त हामी सहन गर्छौँ, तर भित्री मनमा हामी पिसो लिन्छौँ, भित्री मनमा हामीले व्यर्थ सङ्कल्पहरूको रचना गर्छौँ। मैले यति पटक सहन गरेँ, मैले यति धेरै सहन गरेँ, मलाई यति धेरै दुःख छ, त बाणीमा ल्याउँदैनौँ तर हामीले मनबाट पीडित हुन्छौँ भने त्यो पनि वास्तविक रूपमा सहनशीलता होइन, सहन शक्ति होइन। त्यो पीडा अझै ठुलो भएर विस्फोट हुन सक्छ। त बाहिरबाट हेर्ने व्यक्तिले हामीले 9 पटक सहन गरेको, 10 पटक सहन गरेको देखिँदैन, तर जब हामी 10औं या 11औं पटक हामी विस्फोट हुन्छौँ, त्यही आचरणलाई नै व्यक्तिहरूले देखेर हामीमा सहन शक्ति नभएको प्रतिक्रिया जनाउँछन्। त्यसैले जीवनमा यदि सफल हुन छ भने हामीले सहन शक्तिलाई धारण गर्नुपर्ने हुन्छ। जसरी एउटा फलेको वृक्ष झुक्न जानेको हुन्छ, त्यस्तै हाम्रो जीवनमा पनि जति विशेषता गुणहरू आउँछन्, दिव्य गुणहरूले हामी पल्लवित हुँदै जान्छौँ, त्यति नै हामीमा झुक्ने कला आउनुपर्छ। त्यस्तै गरी प्रकृतिमा कुनै पनि प्राकृतिक आपतहरू आउँछन्, हामी घरबाट निस्किन्छौँ, त्यो दिनमा अचानक पानी पर्यो भने हामी पानीले भिजेर निथुक्क पर्छौँ, तर हामीले त्यो दिनमा प्रकृतिलाई दोषारोपण गर्नुको सट्टा आफूले सुरक्षाको साधन, आफूले घरबाट छाता र रेनकोट लिएर नहिँड्नु नै रुज्नुको कारण भनेर हामीले मान्छौँ। त्यस्तै कयौँ यस्ता व्यक्तिहरू हाम्रो सम्पर्कमा आउँछन् जसले हामीलाई कटुवचन प्रहार गर्छन्, हामीले नसोचेको व्यवहार उनीहरूबाट हामीलाई मिल्छ भने त्यति बेला पनि हामीले त्यही प्रकृतिसँग तुलना गर्नुपर्छ। यो पनि उसको प्रकृति हो, तर म आन्तरिक रूपमा शक्तिशाली छु भने त्यसलाई मैले सहन गर्न सक्छु। सहनुलाई हामीले कायरता मान्नु हुँदैन। त्यस्तै गरी कुनै शरीरमा रोग व्याधि कठिनाइहरू आउँदा केही व्यक्तिहरूको स्वभाव यस्तो हुन्छ कि उहाँहरूले धेरै त्यो शरीरको अङ्गलाई कम्प्लेन गरिरहनुहुन्छ कि मेरो त शरीर यस्तो भयो, मेरो शरीरले यस्तो दुःख दियो, शरीरले दुःख दियो, मेरो शरीरको यो अङ्गमा यो रोग छ। यसरी जब हामी कयौँ मान्छेलाई यो व्यक्त गर्दै जान्छौँ भने त्यो रोग सन्चो हुनको सट्टा अझै बढ्दै जान्छ। त्यसैले यो सहन गर्ने क्षमता हामीमा अशरीरी स्थितिको जब हामी अभ्यास गर्छौँ, राजयोग अभ्यास अन्तर्गत जुन अशरीरी स्थितिको अभ्यास हामीले गर्छौँ, यो शरीरमा रहेर पनि म एक अशरीरी आत्मा हुँ, म ज्योतिबिन्दु आत्मा, म यो शरीरमा छु र म शरीरबाट अलग छु। यसरी अशरीरी स्थितिको हामी अभ्यास गर्छौँ भने शारीरिक पीडा दुखाइबाट पनि हामी टाढा रहन सक्छौँ र यो शरीरप्रति हामीले धन्यवाद व्यक्त गर्नुपर्छ। जीवनभर यो शरीरले हामीलाई कति धेरै समयमा साथ दिइरहेको हुन्छ, त हामी यो शरीरप्रति कृतज्ञता व्यक्त गर्न सक्छौँ। शरीरलाई कम्प्लेन गर्नको सट्टा धेरै ठाउँमा गएर यो शारीरिक व्याधिको बारेमा यो कुरा अरूलाई सुनाउनको सट्टा हामीले एकान्तमा बसेर, मेडिटेसनमा बसेर यो शरीरलाई, 5 तत्त्वले बनेको यो शरीरलाई हामीले परमात्माको शक्तिका किरणहरू हामीले प्रवाहित गर्न सक्छौँ। तब हामी त्यो रोग व्याधिबाट पनि छिटै निस्किन सक्छौँ। वास्तवमा व्यक्तिले आफूसँग जीवनमा जे छ त्यही नै अरूलाई दिइरहेको हुन्छ। कसैसँग शान्तिको शक्ति छ भने उसले अरूलाई शान्ति नै दिन्छ। सानो दृष्टान्तबाट हामीले यो कुरालाई बुझ्न सक्छौँ। एकजना तपस्वी ऋषि एउटा खोलामा स्नान गर्दै हुनुहुन्थ्यो। अचानक एउटा एकदमै विषालु बिच्छू, एउटा विषालु किरा त्यो पानीमा तैरिरहेको उहाँले देख्नुहुन्छ र त्यसको जीवनको प्राणको रक्षा गर्नको लागि त्यो ऋषिले त्यो किरालाई हातमा उठाएर बाहिर किनारामा राख्न प्रयास गर्नुहुन्छ
र यसरी राख्ने क्रममा त्यो विषालु किराले त्यो ऋषिको हातमा टोक्दछ। त्यो किरा फेरि त्यो पानीमा खस्छ। त्यो ऋषिले फेरि उसको प्राणको रक्षाको लागि आफ्नो हातमा राखेर त्यो किरालाई बाहिर राख्नुहुन्छ। फेरि त्यो किराले ऋषिलाई फेरि पनि टोक्छ। यस्तो गर्दा गर्दै 10 पटकसम्म यो प्रक्रिया चलिरहन्छ र त्यो गुरुको चेलाले यो सबै कुराहरू हेरिरहनु भएको थियो र त्यो गुरुको चेलाले त्यो शिष्यले गुरुसँग प्रश्न गर्नुहुन्छ, गुरुजी यो किराको तपाईँले प्राण रक्षा गर्न खोज्दै हुनुहुन्छ, तर यो किराले तपाईँलाई 10 पटकसम्म टोकिसक्यो, फेरि पनि तपाईँले किन यसको रक्षा गर्दै हुनुहुन्छ? त्यो ऋषिले, त्यो विद्वानले उत्तर दिनुहुन्छ कि यो किराको गुण भनेको टोक्नु हो, अरूलाई विषाक्त बनाउनु हो, अरूलाई दुःख दिनु हो। उसले जे जानेको छ उसले आफ्नो कर्तव्य गरिरहेको छ र म एक ऋषि, मेरो गुण हो अरूलाई सुख दिनु, अरूको प्राणको रक्षा गर्नु। जब उसले त आफ्नो गुणलाई, आफ्नो धर्मलाई छोडेको छैन भने मैले आफ्नो गुण र धर्मलाई कसरी छोड्ने? यसरी नै हामीले आफ्नो दैनिक जीवनमा, व्यवहारमा आउँदा पनि कयौँ प्रतिकूल परिस्थितिहरूलाई, व्यक्तिका अनपेक्षित व्यवहारहरूलाई हामीले सहन गर्नुपर्ने हुन्छ। तब नै हामी जीवनमा उच्चतम शिखरमा पुग्न सक्छौँ। एकपटक महात्मा बुद्ध एउटा वृक्षको फेदमा बसेर आफ्ना शिष्यहरूलाई शिक्षा दिइरहनु भएको थियो। त्यतिकैमा एउटा अपरिचित व्यक्ति आएर अचानक महात्मा बुद्धलाई एकदमै धेरै गाली दिन थाल्छ। महात्मा बुद्ध चुप लाएर बस्नुहुन्छ। 1 घन्टासम्म जब उसले बोलेर उसले धेरै गालीका शब्दहरू बुद्धलाई प्रहार गर्छ र उसले बोलेर सकिसकेपछि बुद्धलाई फेरि प्रश्न गर्छ, मैले यत्रो धेरै बोल्दाखेरि पनि तपाईँले किन केही पनि उत्तर दिइरहनु भएको छैन? बुद्धले उत्तर दिनुहुन्छ, यदि तपाईँलाई कसैले उपहार दिन्छ, त्यो उपहार तपाईँको लागि उपयोगी छैन भने तपाईँले लिनुहुन्छ कि लिनुहुन्न? र त्यो व्यक्तिले उत्तर दिन्छ, मैले लिन्न। यदि त्यो उपहार तपाईँले लिनु भएन भने जो व्यक्तिले तपाईँलाई उपहार दिएको छ त्यो उपहार त्यो व्यक्तिसँगै रहन जान्छ। यति भनिसकेपछि त्यो अपरिचित व्यक्तिले आफै बुझ्छ कि आफै स्वतः यो कुरालाई बुझ्दछ कि मैले यति धेरै गाली रूपी उपहार महात्मा बुद्धलाई दिएँ, तर उहाँलाई यो उपयोगी नभएको हुनाले यो उपहार, यो गाली उहाँले लिनुभएकै छैन। कुनै पनि प्रकारको प्रतिक्रिया उहाँको अनुहारमा देखिएको छैन। मतलब यो सबै गाली त मसँगै रहन गयो। त्यसपछि त्यो अपरिचित व्यक्ति महात्मा बुद्धको शरणमा पर्छ, अनन्य शिष्य बन्न पुग्छ। यसरी नै हामी जीवनमा यदि महान बन्न चाहन्छौँ, अरूलाई झुकाउन चाहन्छौँ भने हामीले जीवनमा सहन शक्ति धारण गर्नुपर्ने हुन्छ। सहन गर्नु कुनै कायरता होइन। जो व्यक्ति शक्तिशाली छ, सशक्त छ, उसले नै जीवनमा सहन गर्न सक्छ। एउटा राजयोगीको जीवनमा सहन शक्ति विकसित हुँदै जान्छ। त्यसैगरी अर्को शक्ति हुन्छ समाउनेको शक्ति। जीवनमा समाउनेको शक्तिको पनि धेरै ठुलो महत्त्व हुन्छ। हामी देख्छौँ एउटा समुद्रमा नदीहरू वर्षातको समयमा गडगडाउँदै फोहोर, बाढी, माटोहरू सबै ल्याएर समुद्रमा ल्याएर नदीहरूले हाल्छन्। तर समुद्रले कहिले पनि यो कम्प्लेन गर्दैन कि तिमीले मलाई ल्याएर फोहोर पानी ल्याएर नहाल, माटो ल्याएर नहाल, ढुङ्गा मुढा ल्याएर ममा ल्याएर तिमीले नमिसाऊ भनेर समुद्रले कहिले पनि यो उल्हाना दिँदैन। कारण यो कि समुद्र धेरै विशाल हुन्छ र गम्भीर हुन्छ। यदि गरुङ्गो फोहोर छ भने समुद्रले आफ्नो समुद्रको त्यो गहिराइमा पुर्याइदिन्छ, आफूमा समाइदिन्छ। र हलुङ्गो फोहोर छ भने समुद्रको छालले त्यो फोहोरलाई बाहिर फ्याँकिदिन्छ र समुद्र त जस्ताको तस्तै आफ्नो स्थितिमा रहन्छ। त्यसरी नै हामीले पनि जीवनमा समुद्र जस्तै समाउनेको शक्ति धारणा गर्नुपर्ने हुन्छ। जीवनमा कैयौँ कुराहरू हामीले सुन्नुपर्ने हुन्छ। कार्य व्यवहारमा आउने क्रममा कैयौँ नकारात्मक कुराहरू, व्यर्थ कुराहरू पनि हामीले यो कानले सुन्नुपर्ने हुन्छ। तर ती सबै कुराहरूलाई हामीले फेरि अन्त गएर नफैल्याएर आफूमा समाउन सक्यौँ भने जीवनमा हामी महान बन्न सकिन्छ। योग अभ्यासले मानिसको बुद्धि विशाल हुन्छ। दुःख सुख, लाभ हानि, मान अपमान, जय पराजय, यी सबै परिस्थितिमा ऊ एक रस रहन सक्छ। उसले आफ्नो मन बुद्धिलाई संयमित राख्न सक्छ। एक योगी व्यक्तिले अरूको अवगुणलाई देखेर पनि अवगुणलाई गुणमा परिवर्तन गर्न सक्छ।
एउटा योगी व्यक्तिमा गुणग्राही दृष्टि विकसित भएको हुन्छ, जसले गर्दा उसले अरूको अवगुणलाई पनि गुणमा परिवर्तन गरिदिन्छ र यसरी उसमा समाउने शक्ति आउँछ। समाउनेको शक्ति विकसित गर्नको लागि दुईटा गुणहरू हामीले जीवनमा धारण गर्नुपर्छ। एक त विशालता, समुद्र जस्तै विशालताको गुण, र अर्को गम्भीरताको गुण। जो व्यक्ति गम्भीर हुन्छ, उसको हृदय विशाल हुन्छ, उसले जस्तोसुकै ठुल्ठुला कुराहरू जीवनमा आए पनि ती सबै कुरालाई आफूमा समाउन सक्छ। र सहनशक्ति र समाउनेको शक्ति एकअर्काका परिपूरक हुन्। कुनै स्थानमा हामीले सहन त गर्छौँ, तर त्यो कुरालाई समाउन सकिएन भने त्यो सहन गर्नुको केही अर्थ हुँदैन। त्यो व्यक्ति जो धेरै बाणीमा आउँछ उसको जीवनमा कुनै मूल्य हुँदैन। र भनिन्छ अन्तर्मुखी सदा सुखी। जो व्यक्ति कम बोल्छ उसको बोलीको मूल्य धेरै हुन्छ, उसलाई सुन्न चाहने श्रोताहरू पनि धेरै हुन्छन्। त्यसैले जीवनमा हामीले पनि समाउने शक्तिलाई ग्रहण गरौँ। अर्को शक्ति रहेको छ परख्नेको शक्ति, छुट्याउने शक्ति। जसरी एउटा जोहरीले सक्कली हिरा या सुन या नक्कली सुन हिरालाई छुट्याउन सकेन भने उसको जीवनमा उसलाई ठुलो धोका मिल्छ। त्यस्तै आजको बदलिँदो परिवेशमा हामीले कदम कदममा व्यक्ति र परिस्थितिलाई छुट्याउनु पर्ने हुन्छ। कुन व्यक्ति मेरो जीवनमा कुन कुरा अपेक्षा राखेर आएको छ, कुनै पनि कदम चाल्ने बेलामा यसबाट म आत्माको उन्नति हुन्छ कि दुर्गति हुन्छ, यो कुरा हामीले छुट्याउन सकेनौँ भने हाम्रो समय शक्तिको ठुलो नुक्सान हामीलाई हुन्छ, जीवनमा ठुलो धोका हामीलाई मिल्छ। जसरी एउटा हाँसले ढुङ्गा र मोतीलाई छुट्याउँछ, दुध र पानीलाई छुट्याउँछ, त्यसरी नै सही परख्नेको शक्ति प्राप्त गर्नको लागि हाम्रो बुद्धि नकारात्मकता र व्यर्थबाट मुक्त हुनपर्छ। उदाहरणका लागि जस्तो कुनै एउटा बच्चाले हातमा चक्कु समातेर बसेको छ, उसको अभिभावकले अचानक देख्नुहुन्छ, उसको आमाले अचानक देख्नुहुन्छ कि बच्चाको हातमा चक्कु छ। अचानक प्रतिक्रिया दियो भने त्यहाँ अझै ठुलो घटना घट्न सक्छ, बच्चाले अर्को कदम उठाउन सक्छ। त्यसैले युक्तियुक्त तरिकाले बच्चाको हातबाट चक्कु निकाल्नको लागि हामीले बच्चालाई एउटा सुन्दर खेलौना दिनुपर्छ, ताकि त्यो बच्चाले हातबाट चक्कुलाई छोडोस्। त्यस्तै हाम्रो बुद्धि पनि एउटा बच्चा जस्तै हो, हाम्रो मन पनि एउटा बच्चा जस्तै हो। यो मनलाई पनि हामीले एकदमै शक्तिशाली ज्ञानयुक्त भोजन हामीले दियौँ भने यसबाट स्वतः नै नकारात्मक र व्यर्थ चिजहरू हट्दै जान्छन्। तब हाम्रो बुद्धिको परख शक्ति, छुट्याउन सक्ने शक्ति पनि तेज हुँदै जान्छ। यसरी हामीले जीवनमा सही समयमा कुनै पनि कुरालाई छुट्याउन सक्दैनौँ र निर्णय गर्न सक्दैनौँ भने जीवनमा हामीलाई ठुलो धोका मिल्छ। अर्को शक्ति रहेको छ निर्णयको शक्ति। हाम्रो जीवनमा पल पलमा निर्णय शक्तिको आवश्यकता पर्ने हुन्छ। अहिले वर्तमान परिवेशमा जब थोरै समयमा नै थुप्रै परिस्थितिहरू बदलिरहेका छन्, देशका नियमहरू, चालचलन, रहन सहन, यातायात, हरेक क्षेत्रमा परिस्थितिहरू बदलिरहेका छन् भने यति बेला हामीले जीवनमा सही निर्णय लिएर अगाडि बढ्नुपर्ने हुन्छ। र हामीले यस्तो निर्णय गर्नुपर्छ जुन निर्णय हाम्रो लागि मात्र लाभदायी नभएर पुरै विश्वको लागि, पुरै संसारको लागि कल्याणकारी निर्णय हामीले जीवनमा लिनुपर्ने हुन्छ। जसरी एउटा न्यायाधीशले, न्यायालयमा बसेको न्यायाधीशले सही निर्णय दिएन भने कैयौँ व्यक्तिहरू पीडित हुन्छन्, त्यहाँ अपराधले अझै धेरै स्थान प्राप्त गर्छ समाजमा। त्यस्तै गरी हामीले कहिलेकाहीँ आफ्नो जीवनमा आफ्नो केसको हामी वकिल बनिरहेका हुन्छौँ भने अरूको लागि हामी न्यायाधीश बन्छौँ र आफ्नो वकालतमा हामी केस लडिरहेका हुन्छौँ, तर गर्नुपर्ने कुरा हामीले विपरीत। जसरी एउटा तराजुमा 20 को काँटी स्थिर भएन भने त्यसबाट सही हिसाब निस्किँदैन, त्यस्तै गरी हाम्रो जीवनमा पनि मन बुद्धि एकाग्र भएन भने हामीले जीवनमा सही निर्णय लिन सक्दैनौँ। र निर्णय शक्तिलाई बलियो बनाउनको लागि पनि हामीले आफ्नो मन बुद्धिलाई एकदमै स्वच्छ, पवित्र, ज्ञानयुक्त र व्यर्थबाट मुक्त बनाउनु पर्ने हुन्छ। जसरी एउटा भाँडामा विषाक्त पानी राखिएको छ,
त्यो पानीलाई त्यस भाँडाबाट निकालेर त्यो पानीलाई शुद्ध बनाउनको लागि माथिबाट हामीले शुद्ध पानीलाई फुल फोर्सका साथ हाल्यौँ भने एउटा यस्तो समय आउँछ त्यो भाँडा भरिएर विषाक्त चिजहरू बाहिर जान्छ र जाँदा जाँदै एकपटक त्यो भाँडा पुरै शुद्ध पानीले भरिएको हुन्छ। त्यस्तै गरी हाम्रो बुद्धिमा हाम्रो मनमा कयौँ नेगेटिभ नकारात्मक र व्यर्थ चिजहरू रहन सक्छन्, तर ती व्यर्थ र नेगेटिभ चिजहरूलाई निकाल्नको लागि हामीले समर्थ र शक्तिशाली ज्ञान परमात्माको समर्थ र शक्तिशाली ज्ञानलाई दिनहुँ श्रवण गर्दै गयौँ भने हाम्रो बुद्धि एकदम नकारात्मकता र व्यर्थबाट मुक्त हुन सक्छ। यसरी हाम्रो निर्णय शक्ति बलियो हुँदै जान्छ। यसरी हामीमा सही निर्णय शक्ति विकसित हुन्छ र निर्णय पनि कुनै पनि चिज समयमा निर्णय गरिएन भने सही निर्णय र सही समयमा निर्णय गरिएन भने पनि त्यो निर्णय शक्तिको सार्थकता आउँदैन। सही निर्णय गर्ने अनि समयमा निर्णय गर्नको लागि हाम्रो बुद्धि हाम्रो मन एकदमै क्लिन र क्लियर हुनुपर्छ, स्वच्छ र पवित्र हुनुपर्छ। त्यसै गरी अर्को शक्ति रहेको छ सामना गर्ने शक्ति। राजयोगको अभ्यासबाट हामीलाई यो ज्ञान मिल्छ कि विभिन्न शक्तिहरूलाई हामीले प्रयोग गर्छौँ, तर कुन शक्तिलाई कहाँनिर कुन समयमा प्रयोग गर्ने। जीवनमा कहिलेकाहीँ सहन पनि गर्नुपर्छ भने कहिलेकाहीँ सामना गर्ने र लड्ने शक्ति पनि चाहिन्छ। र कस्तो स्थितिमा कस्तो परिस्थितिमा हामीले सहन गर्ने र कस्तो बेलामा हामीले र व्यक्तिसँग हामीले जहिले पनि सहन गर्नुपर्छ र परिस्थितिसँग हामीले लड्नुपर्ने हुन्छ। कोही व्यक्तिले हामीसँगै कटुवचन प्रहार गर्छ, अनपेक्षित व्यवहार गर्छ भने हामी त्यहाँ व्यक्तिसँग लड्दाखेरि समस्याको समाधान निस्किँदैन। तर जीवनमा एकदमै दुःखदायी परिस्थितिहरू हामीले कहिलेकाहीँ सामना गर्नुपर्ने हुन्छ। सबैभन्दा दुःखदायी परिस्थिति भनेको मान्छेको जीवनमा आफ्नो एकदमै निकट व्यक्तिसँगको बिछोड, मृत्युबाट या अरू पनि कुनै पनि कारणबाट हामीले आफ्नो निकट सम्बन्धी परिवारका सदस्यहरूको मृत्युको घटनालाई हामीले सुन्छौँ भने त्यति बेला हामी त्यो घटनालाई सामना गर्नुपर्छ। मानिसको जीवनमा समय र श्वासको केही भरोसा हुँदैन, केही निश्चिन्तता हुँदैन। हामीले जन्म लिएका छौँ त एक दिन हामीले यो संसारलाई छोडेर विदाई हुनैपर्छ। र यसरी आध्यात्मिक ज्ञान प्राप्त गरिसकेपछि मृत्यु जस्ता ठुल्ठुला घटनामा पनि हाम्रो भित्र एउटा समझ विकसित हुन्छ कि कोही व्यक्तिको मृत्यु भए पनि आत्माको कहिले पनि मृत्यु हुँदैन। आत्मा त अजर अमर अविनाशी छ, केवल उसको भूमिका मसँग सकिएको छ र ऊ अन्त कहीँ नै ऊ चाहिँ आफ्नो भूमिका खेल्नको लागि गएको छ। आत्माको मसँग हिसाब किताब सकिएको छ, आत्मा कहीँ न कहीँ छ। यो ज्ञानले गर्दाखेरि हामीमा सामना गर्ने शक्ति पनि आउँछ। उदाहरणको लागि 10 जना मित्रहरू मिलेर एकदमै चिसो ठाउँमा घुम्नको लागि जानुहुन्छ र ती 10 जनामध्ये 10 जनालाई चिसो लाग्ने ज्वरो आउने हुँदैन। 10 जनामध्ये 2-4 जनालाई हुनसक्छ चिसोको प्रभाव। कारण के थियो भने 10 जनामा रोग प्रतिरोधात्मक क्षमता समान तरिकाको हुँदैन। कसैमा रोगसँग लड्ने शक्ति धेरै हुन्छ, कसैसँग थोरै हुन्छ। त्यस्तै गरी जीवनमा हामीले पनि आफूलाई आध्यात्मिक रूपले सशक्त गर्यौँ भने परिस्थिति समस्याहरू आउँछन्, ती हाम्रो हातमा हुँदैन। परिस्थिति समस्याहरूलाई हामीले रोक्न सकिँदैन किनकि ती बाहिरबाट आउने हुन् र हाम्रो हातमा यही हुन्छ कि हामीले आफूलाई आफ्नो अन्तर्मनलाई धेरै नै शक्तिशाली बनाऊँ ताकि ती समस्याहरूसँग हामीले लड्न सकौँ, जुझ्न सकौँ। त्यसै गरी 7औं शक्ति रहेको छ सहयोगको शक्ति। संसारमा सङ्गठन र सहयोगबाट जस्तोसुकै असम्भव कार्यहरू पनि हामीले सम्भव गर्न सकिन्छ। हामी जब परमात्मासँग सम्बन्ध राख्छौँ तब हाम्रो मनमा विश्व बन्धुत्वको भावना विकसित हुन्छ। सर्वप्रति हामीले दया, प्रेम, करुणाको भावना प्रेषित गर्न थाल्छौँ। संसारका सबै आत्माहरू मेरा भाइ हुन्, सबैलाई समस्याको भुमरीबाट मैले निकाल्नु छ, सबैलाई सँगै लिएर हिँड्नु छ भन्ने खालको र सहयोगको भावना, सद्भावको भावना हाम्रो मनमा विकसित हुन थाल्छ। भनिन्छ एउटा योगी सहयोग नगरी जीवनमा बस्नै सक्दैन। आज ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको यो विश्वको सेवा दिन 2 गुणा रात 4 गुणा गरेर विश्वभरि यति धेरै विस्तार प्राप्त गरेको छ
यसको पछाडि पनि यही हो कि सबै योगीहरूले आफ्नो तन मन धनले, मन वचन कर्मले यो ईश्वरीय कार्यमा सहयोगको औँला दिनुभएको छ। शास्त्रमा देखाइएको छ कृष्णले एउटा औँलाले गोवर्धन पर्वत उठाउनु भयो, साथै सबैले आफ्नो एक एक औँला दिनुभएको छ। संसारमा अहिले कलियुगी रूपी दुःखको गोवर्धन पर्वत हामीले देखिरहेका छौँ, तर हामी सबै सहयोगी, हामी योगी सहयोगीको साथले, सङ्गठनले, हाम्रो एकीकृत शक्तिशाली सङ्कल्पले हामीले नयाँ सृष्टि रचना गर्न सक्छौँ। दुःखरूपी गोवर्धन पर्वतलाई हामीले पनि अवश्य उठाउन सक्नेछौँ। र सहयोग पनि विभिन्न प्रकारको हुन्छन्। मनबाट सहयोग, वचनबाट सहयोग, बाणीबाट सहयोग र कर्मबाट सहयोग। सबैभन्दा श्रेष्ठ सहयोग भनेको मनबाट शुभ भावना, कल्याणको भावनाहरू प्रेषित गर्नु नै सबभन्दा ठुलो सहयोग हो। किनकि बाणी र कर्ममा सहयोग तब देखिन्छ जब हाम्रो मनमा सहयोगको भावना हुन्छ। शास्त्रमा देखाइएको छ श्रीकृष्णले जब गोवर्धन पर्वत उठाउनु भयो तब एक एक गोपिनीहरूले आफ्नो सहयोगको औँला दिएका थिए। त्यस्तै हामीले दुःखरूपी गोवर्धन पर्वत यहाँ देखिरहेका छौँ। यसलाई हामीले सबैजना मिलेर मन वचन कर्मबाट एकीकृत भएर हामीले संसारलाई यो दुःखबाट निकाल्न सक्छौँ। सहयोगमा ठुलो बल हुन्छ। सहयोग दिनु र लिनु यो देवताई गुण हो भने सहयोग नदिनु र सहयोग नलिनु यो आसुरी गुण हो। त्यस्तै अब हामीले पनि आफूलाई चेक गर्न सक्छौँ कि ममा कतिको सहयोगको शक्ति विकसित भएको छ। एउटा योगीको मनमा जहिले पनि सहयोगको भावनाहरू हुन्छन्। उसले निस्वार्थ रूपमा संसारको लागि सेवा गर्न ऊ तत्पर रहन्छ। कोही व्यक्ति हिम्मत हारेको छ र मुखबाट हामीले केही यस्ता बाणीहरू उसलाई सुनाउँछौँ, उसको हिम्मत फेरि फर्किन्छ भने त्यो पनि एउटा बाणीबाट सहयोग दिनु हो। र 8औं शक्ति रहेको छ विस्तारलाई सङ्कीर्ण गर्ने शक्ति। भक्ति मार्गमा विभिन्न देवी देवताहरूलाई विभिन्न वाहन देखाइएको छ। विभिन्न पशु पक्षीहरूलाई वाहनको रूपमा देखाइएको छ। तर ती पशु पक्षीहरूबाट हामीले एउटा एउटा गुणलाई ग्रहण गर्न सकिन्छ। जस्तै कछुवा हुन्छ। कछुवाले जबसम्म आवश्यकता पर्छ तबसम्म आफ्ना इन्द्रियहरूलाई फैलाएर राख्छ। जब आवश्यकता पर्दैन तब ऊ तुरुन्तै आफ्नो त्यो एउटा हड्डीभित्र ऊ लुकिहाल्छ। आफ्ना इन्द्रियहरूलाई उसले लुकाइहाल्छ, उसले सङ्कीर्ण गरिहाल्छ, उसले इन्द्रियहरूलाई सङ्कीर्ण गरिहाल्छ। जब कुनै पनि दुश्मनको प्रहारको सम्भावना उसले देख्छ त उसले आफ्ना इन्द्रियहरूलाई समेटिहाल्छ। त्यस्तै हामीले पनि जीवनमा आफ्नो मन बुद्धिलाई धेरै बाहिरी जगतमा जति फैलाएर राख्छौँ, आफ्ना इन्द्रियहरूलाई जति हामीले प्रयोग गर्छौँ उति नै आत्माको शक्ति डिस्चार्ज भएर जान्छ। त्यसैले आवश्यकता पर्दा कर्म गर्दाखेरि हामीले इन्द्रियलाई फैलाउनुपर्छ, इन्द्रियद्वारा कर्म पनि गर्नुपर्छ। तर खाली समयमा जति बेला कुनै जिम्मेवारी छैन भने हामीले तुरुन्तै आफूलाई आत्माभिमानी स्थितिमा राख्नुपर्छ। आत्मचिन्तन परमात्मा चिन्तनमा हामीले आफूलाई एकदम सुरक्षित राख्न सक्छौँ। जब मानिसको मनमा लोभ वृत्तिले हावी गर्छ तब उसमा सङ्कीर्ण गर्ने शक्ति हुँदैन, विस्तारले सङ्कीर्ण गर्ने शक्ति हुँदैन। तर जब हाम्रो मनमा हामीले यो ज्ञानलाई स्मरण गर्छौँ कि यो आँखाले देखिने सबै चिजहरू विनाशी हुन्, सबै ऐश्वर्यहरू विनाशी हुन्, सच्चा धन कमाउने लोभ एउटा योगीमा हुन्छ। सतयुगी सृष्टिको राज्य भाग्य जति हामीले यहाँ आध्यात्मिक पुरुषार्थ गर्छौँ उति नै हामीलाई सतयुगी सृष्टिमा गएर श्रेष्ठ राज्य भाग्य प्राप्त हुन्छ। र भर्खरै अहिलेको जीवनमा पनि मलाई खुसी प्राप्ति हुन्छ, मेरो मन शान्त हुन्छ, मेरो मन सन्तुलित हुन्छ, तनावबाट मुक्त हुन्छ। र यो प्राप्तिको अगाडि हामीले सबै बाहिरी चिजहरूलाई हामीले सजिलै सङ्कीर्ण गर्न सक्छौँ। अब हामी केही क्षणका लागि राजयोगको सुन्दर अनुभूति गर्नेछौँ। सबैभन्दा पहिला आफ्नो ध्यानलाई निधारको बीच भागमा केन्द्रित गर्नुहोला। यो शरीरभन्दा अलग, यो शरीरलाई चलाउनेवाला म एक चैतन्य प्रकाशको बिन्दु आफूलाई शरीरभित्र निधारको भ्रिकुटीमा चम्किरहेको ज्योति महसुस गरौँ। एक यस्तो लाइट जसबाट दिव्य प्रकाश पुरै वायुमण्डलमा फैलिरहेको छ। अनुभव गरौँ कि म आत्माको
अनुभव गरौँ कि म आत्माको पिता परमात्मा जो सर्वशक्तिहरूको सागर हुनुहुन्छ, उहाँबाट अष्टशक्तिहरूका किरण निस्किएर म आत्मामाथि प्रवाहित भइरहेका छन्। एक एक गरेर सबै अष्टशक्तिहरू ममा समाउँदै गइरहेका छन्। निर्णय गर्ने शक्ति, सामना गर्ने शक्ति, सहयोगको शक्ति, विस्तारलाई सङ्कीर्ण गर्ने शक्ति, समेट्ने शक्ति, सहन शक्ति, समाउने शक्ति, छुट्याउने शक्ति, यी सबै शक्तिहरू प्राप्त गरेर म आत्मा शक्ति स्वरूपको अनुभव गरिरहेको छु। अब यी शक्तिहरू म आत्माबाट निस्किएर सम्पूर्ण विश्वमा फैलिरहेका छन्, जसबाट सबै आत्माहरू शक्तिले सम्पन्न बन्दै गइरहेका छन् र सारा वातावरण पवित्रता र शुद्धताले सम्पन्न हुँदै गइरहेको छ। म एक शक्ति स्वरूप आत्मा हुँ, प्रकाश स्वरूप हुँ। परमात्मा सर्वशक्तिमान हुनुहुन्छ, सर्वशक्तिहरूको दाता हुनुहुन्छ। म उहाँको सन्तान, मास्टर सर्वशक्तिमान हुँ। उहाँको यादमा रहनाले म आत्मा सर्वशक्तिहरू आफूमा भरिरहेको छु। म आत्मा शक्तिहरूले सशक्त बनिरहेको छु। यी शक्तिका प्रकाश मेरो चारैतर्फ फैलिरहेका छन्। मैले सर्वशक्तिहरूलाई एक प्रकाशको प्रभामण्डलको रूपमा देखिरहेको छु। म प्रकाश स्वरूप र शक्ति स्वरूप हुँ। म आत्मा बीज स्वरूप हूँ, लाइट हाउस हूँ, माइट हाउस हूँ। म विश्व कल्याणकारी हूँ। मैले प्रकाश र शक्तिका किरणहरूलाई सारा विश्वमा फैलाउनु छ। मैले यो प्रकाश र शक्ति सम्पूर्ण विश्वलाई प्रदान गरिरहेको छु। यी शक्तिहरूद्वारा म मायाजित बनिरहेको छु। म नयाँ विश्वको मालिक बनिरहेको छु। म रूपमा ज्योति बिन्दु तर शक्तिमा सूर्य समान छु। यही लाइट र माइटद्वारा सारा विश्वको कल्याण हुनेछ र यो सृष्टि स्वर्ग बन्नेछ। ओम शान्ति, ओम शान्ति।